what I wish to say is Sabai Lai Premi Jai Masi. So it's a Supply great pleasure to JMC. be with you. Yes, Jai Masi. Now, before we go to worship, I just want to remind you why in our assembly we first have worship. Now, if you turn to the book of Luke's Gospel and the last chapter, we find there the ascension of the Lord Jesus Christ into heaven to be seated at the right hand of the Father. म And then the तपाईहरूलाई Bible tells चाहिँ us, हामीले आराधना किन चढाउनु पर्छ भनेर र हाम्रो मण्डलीहरूमा चाहिँ आराधनाको यो महत्त्व किन छ र अरू मण्डलीहरूमा आराधना चढाइँदैन, यसलाई विशेष गरेर जब प्रभु येशू मसीह स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ यो कुरा यहाँ लुकाको किताब अन्तिम अध्यायमा यो कुरा बताइएको छ। त्यहाँबाट म तपाईहरुलाई केही कुरा बताउन चाहन्छु। and there in Luke's Gospel, chapter 24 and verse 52, and they worshipped him. लुकाको किताब 24 अध्यायको 52 पदमा अनि तिनीहरूले उहाँलाई दण्डवत गरे र बडो आनन्दको साथ यरुशलेम फर्के। So this is the reason this great servant of God, the man of God who walked with God, he said the first duty of the believers after they saw the Lord going up into heaven was to worship him, worship the risen Lord. अनि प्रभुको दासले जो प्रभुको महान दास हुनुहुन्छ उहाँले चाहिँ अनि यो आराधना भन्ने कुरा हामी थिए चित परिचित गराउनु भयो। जसरी प्रभु येशू मसीह स्वर्गारोहण हुनु गइरहनु भएको थियो त्यतिखेर चेलाहरूले उहाँलाई आराधना चढाए। So we have the worship service to begin with, the first part of our service. अनि हाम्रो आराधनाको सेवा चाहिँ यसरी हामी आराधनाको वचन दिएर अनि आराधना सुरु गर्दछौं। And to help us to worship the Lord and to have a new glimpse of his glory and greatness, we normally have a message for worship. अनि हामी जब आराधना चढाउनु भन्दा अगाडि आराधनाको वचन दिन्छौं, किनभने परमेश्वरको महिमा के हो र परमेश्वरको महिमा कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यो वचनद्वारा हामी बताउने गर्दछौं। And as you know, the motto card verse for this year, it tells us we are chosen in him before the foundation of the world. अनि यस वर्षको हामीलाई विश्वव्यापी मण्डलीको जो मोटो कार्डबाट दिएको छ, परमेश्वरले हामीलाई संसारको उत्पत्ति भन्दा अगावै चुन्नु भयो भनिकिन। So for this afternoon time, I want to read to you 3 verses from the Holy Scripture, so as to save a little time. The first one is from the book of Ephesians, chapter 1, verses 3 to 5. हामी चाहिँ आराधनामा जानुभन्दा अगाडि हामी 3 वटा पदहरू पढ्ने छौं। समय बचाउनको लागि हामी नेपालीमा मात्र पढ्छौं। एफिसीको किताब 1 अध्यायको 1 2 3 पद। एफिसीको किताब 1 अध्यायको 1 2 3 पद म पढिरहेको छु। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट एफेससमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वासयोग्यहरूलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशीषहरूले ख्रीष्टमा आशीषित पार्नु भएको छ। I want you to note that word in verse 4, according as he hath chosen us in him before the foundation of the world. हामी विशेष गरेर 4 पदको यो पदलाई चाहिँ हामी ध्यान दिनेछौं। त्यसरी नै हामी उहाँको सँग प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नु भयो। The second verse you find in the book of John's Gospel and chapter 17 and verse 24. अनि दोस्रो पद चाहिँ हामी यूहन्ना सुसमाचारको 17 को 24 पदलाई हामी पढ्ने छौं। यूहन्ना 17 को 24 पदमा हे पिता, तपाईले मलाई जति जना दिनुभएको छ तिनीहरू पनि म जहाँ छु त्यही मसँगै रहउन् भन्ने इच्छा म गर्दछु र तपाईले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन्, किनकि तपाईले मलाई संसारको उत्पत्ति भन्दा पहिल्यै प्रेम गर्नुभयो।
The Lord Jesus is saying, "Thou hast given me, for thou lovest me before the foundation of the world." यहाँ प्रभु येशू मसीहले भन्नुभयो किनकि तपाईले मलाई संसारको उत्पत्ति भन्दा पहिल्यै प्रेम गर्नुभयो। The third portion is from First Epistle of Peter and chapter 1. हामी तेस्रो खण्ड चाहिँ पहिलो पत्रुसको किताब हामी 3 अध्यायबाट पढ्ने छौं। And 3 verses 18, 19 and 20. तिनको हामी 18, 17, 18, 19 पदलाई हामी पढ्ने छौं। पहिलो पत्रुसको किताब 3 अध्यायको 17, 18, 19 किनकि परमेश्वरको इच्छा 18, 19 and 20. 18, 19, 20 माफ गर्नुहोस्। किनकि हामीलाई परमेश्वरका पुर्याउनलाई क्रिस्टले पनि धर्मी जनले धर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो अनि आत्माद्वारा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो जसले बितेको समयमा आज्ञा पालन गरेनन्। जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नोहका दिनहरूमा जब जहाज बनिरहेको थियो जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए। यसैको प्रतिरूप अर्थात् बप्तिस्माले बप्तिस्मा this is the one brother? No, First Peter chapter 1 verses 18 to 20. माफ गर्नु होला, पहिलो पत्रुसको किताब 1 अध्यायको 18, 19, 20 पद रहेछ। मैले 3 को पढेछु। किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चीजहरूबाट छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् क्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। उहाँ साँच्चै पृथ्वीको उत्पत्ति भन्दा पहिल्यै ठहराइनु भएको थियो, तर तिमीहरूका निम्ति अन्तिम समयहरूमा प्रकट हुनुभयो। थ्यांक यू। So verse 20, you get the word. Before the foundation of the world, it was foreordained by the Heavenly Father that the Lord Jesus Christ should become the Lamb of God, die for you and for me. हामीले पढेर गएको खण्डमा चाहिँ 3 चोटि चाहिँ यहाँ लेखिएको छ, संसारको उत्पत्ति भन्दा अगावै परमेश्वरले उहाँलाई चाहिँ ठहराउनु भयो, नियुक्त गर्नुभयो कि तपाईं र मेरो पापको छुटकाराको लागि। May the Lord bless the reading of these verses to us. परमेश्वरले वचन पढाइमा हामीलाई आशीष दिएका हुन्। Shall we pray? हामी प्रार्थना गरौँ। Our loving Heavenly Father, Almighty and gracious God, we thank you, Lord, on this day of your resurrection. You have given us this privilege to come together to worship you, to praise you, to glorify your holy name. हामी परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिन्छौँ। आजको तपाईको पौरी उठाएको दिनमा हामी तपाईको नाउँमा भेला भएका छौँ ताकि तपाईलाई हामी आराधना उपासना चढाउँ भन्ने ध्येयले। Lord, as we come together, we claim this promise of Matthew 18:20. You have so graciously said, where 2 or 3 are gathered together in your name, you are there in our midst. अनि तपाईले हामीलाई भन्नुभएको छ मत्ती 18 को 20 पदमा यो पदलाई हामी दाबी गर्छौं। तपाईले भन्नुभयो जहाँ मेरो नाममा 2 वा 2 भन्दा बढी भेला हुन्छौ तिमीहरूको बीचमा म हुनेछु। Lord, we claim your presence according to your promise this evening. तपाईको प्रतिज्ञा अनुसार तपाईको प्रतिज्ञालाई हामी दाबी गर्छौं कि तपाईको उपस्थिति हाम्रो बीचमा दिनुहोस्। Bless the reading and also the meditation of your word. Prepare our hearts to worship you. अनि प्रभु तपाईको वचन पढाइमा र यो वचन मनन गराइमा हामीलाई सहायता गर्नुहोस् ताकि हामी तयारी भएर आराधना उपासना चढाउन सकौं। We humble ourselves in your holy presence and lifting up the name of the Lord Jesus Christ, we offer this prayer in the name and for the glory of Lord Jesus our Savior. अब हामीले आफूलाई नम्र बनाउँदै अनि प्रभु तपाईको उपस्थितिमा आदर सम्मान दिँदै यो प्रार्थना माग बिन्तीलाई हाम्रा महिमित प्रभु येशू ख्रीष्टको बहुमूल्य नाममा माग्छौं, सुनेर ग्रहण गर्नुहोस्। आमेन। Amen. Now we have seen from the book of Ephesians and chapter 1 how the Lord Jesus, he chose us, God the Father chose us in Christ Jesus before the foundation of the world. अनि हामीले एफिसीको किताब 1 अध्यायको 1 देखि 4 पदसम्म हामीले पढेर गयौं कसरी आज प्रभु येशू मसीहमा पिताले तपाईहरु मलाई संसारको उत्पत्ति भन्दा अगावै चुन्नु भयो।
Now, I want you to go back to the book of Genesis and chapter 1, where the Bible begins like this. In the beginning, God created heaven and the earth. म तपाईहरूलाई बाइबलको सुरुको किताबमा म लैजान चाहन्छु, जहाँनिर यस्तो लेखिएको छ उत्पत्ति किताबमा, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। God created the earth for a twofold purpose. अनि परमेश्वरले चाहिँ पृथ्वीलाई दुईवटा उद्देश्य राखिकन सृष्टि गर्नुभएको छ। If you turn to the book of Isaiah, we will not be reading all these verses, but we can read only in Nepali. The book of Isaiah, chapter 66 and verse 1, the Bible tells us, heaven is his throne and the earth is his footstool. अनि परमेश्वरले बाइबलमा लेख्नु भएको छ, स्वर्ग सिंहासन हो र यो पृथ्वी चाहिँ उहाँको पावदान हो। हामी समय बचाउको लागि नेपालीमा मात्रै पढ्ने छौं। 66 को 1 पदमा लेखिएको छ, परम प्रभु भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पावदान हो। So the Lord, when he created the earth, he wanted the earth to be his footstool, number one. And secondly, the Bible tells us, when he created Adam, the book of Genesis chapter 2 and verse 15, he said, this garden of Eden is for your habitation. अनि दोस्रो कारण चाहिँ परमेश्वरले उत्पत्ति 2 को 15 पद अनुसार तपाईं र मेरो लागि चाहिँ निवास स्थान अथवा वासस्थानको लागि बनाउनु भएको हो। Now, what surprises me is, even before I was born, before I was conceived in my mother's womb, and before this world came into existence, the mountains and the valleys, the rivers and the seas, and everything in the world came into existence, the Lord thought about a sinner like me in his eternal plan. आज मेरो लागि अचम्मको कुरा चाहिँ यो छ कि परमेश्वरले सारा यस्तो सुन्दर सृष्टिलाई खोला नाला रुखबात बिरुवा पर्वत डाँडाहरू बनाउनु भन्दा अगाडि चाहिँ म जस्तो एउटा पापीलाई परमेश्वरले प्रभु येशू ख्रीष्टमा चुन्नु भयो। Before anything was existing in this world, before the Lord laid the foundation to this world, he thought about you and me. अनि यो सारा सृष्टिलाई सृजना गर्नुभन्दा अगाडि परमेश्वरको योजनामा तपाईं र मलाई परमेश्वरले चुन्नु भयो। And the Bible tells us in 1 Peter chapter 1 and verse 2, you and I, if we are saved today, and today we want to worship him, it is because the grace of the triune God, God the Father, God the Son, and God the Holy Spirit. अनि पहिलो पत्रुसको किताब 1 अध्यायको 1 र 2 पदमा परमेश्वरको वचनमा भन्नुभएको छ, परमेश्वरको पूर्व संकल्प ज्ञान अनुसार तपाईं र मलाई पिता पुत्र पवित्र आत्मा परमेश्वरमा चुन्नु भयो। If you read this verse carefully, it says God the Father, and then the sanctification of the Spirit, God the Holy Spirit, and then the blood of Jesus Christ, which is God the Son. तपाईले एकदमै ध्यान दिएर यसलाई पढ्नुभएको खण्डमा पहिलो पत्रुस किताब 1 अध्यायको 1 र 2 पदमा येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कप्पडोसिया, एसिया, बिथानियामा तितर बितर भएका परदेशीहरूलाई परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिटकाउका निम्ति चुनिएकाहरू तिमीहरूलाई अनुग्रह र शान्ति प्रशस्त होन्। God the Father, God the Holy Spirit, God the Son, all three of them had planned that you and I should be included in his great plan of salvation. आज परमेश्वर पिता अनि पवित्र आत्मा परमेश्वर र पुत्र प्रभु येशू ख्रीष्टको पूर्व संकल्प अनुसार तपाईं र मलाई चाहिँ चुन्नको लागि परमेश्वरले काम गर्नुभयो। Beloved, this is a very difficult subject that we are dealing with. The subject of predestination, or the subject of election by God in eternity, that you and I should be heirs of salvation. प्रियहरू, हामीले चाहिँ एउटा कडा र एउटा गहन विषयलाई हामीले हेरिरहेका छौं कि तपाईं र मलाई चाहिँ परमेश्वरको पूर्व संकल्प अनुसार ख्रीष्ट येशूमा चाहिँ पहिल्यै तपाईं र मलाई चाहिँ चुन्नु भयो भनिकन। But as you read the scriptures, the Holy Spirit of God
takes away our doubts and makes it clear to us that there are two things involved in our salvation. The first one is God's sovereignty, the second one is our own responsibility. अनि यसलाई हामीले चाहिँ एकदमै ध्यान दिएर गहिरो प्रकारले हामीले पढेको खण्डमा पवित्र आत्माले नै यो कुरा तपाईहरुमाथि रिभिल गर्नुहुन्छ, बुझाउनुहुन्छ कि यो उद्धार मुक्ति दिने कुरामा दुईटा कुराहरु चाहिँ यहाँ समावेश भएका छन्। एउटा चाहिँ परमेश्वरको परमेश्वरको सार्वभौमिकता र अर्को चाहिँ मान्छेको चुनाव। Sometimes I say to myself, there are 780 crore people living on the face of this earth. Why should God choose you and me to be His? अनि कतिखेर मेरो मनमा यस्तो कुरा आउँछ, अहिले संसारमा चाहिँ 7.5 खरब मानिसहरू छन् र पनि परमेश्वरले चाहिँ तपाई र म जस्तो मान्छेलाई चाहिँ किन चाहिँ चुन्नु भएको हो भनिकिन। Beyond my understanding. यो त मेरो समझभन्दा पनि बाहिरको कुरा छ। The answer is God is sovereign. That is why He thought about us before the foundation, laying the foundation of the world. किनभने परमेश्वर महान हुनुहुन्छ, सर्वोपरि हुनुहुन्छ, त्यसैले उहाँले चाहिँ यो संसारको जग बसाल्नु भन्दा अगावै तपाई र मलाई ख्रीष्ट येशूमा चुन्नु भयो। The second thing is there is a responsibility which God has put on us also to receive Him as our personal Savior. दोस्रो कुरा चाहिँ जो परमेश्वरले तपाई र मलाई मानिस जातिलाई एउटा उत्तरदायित्व दिनुभएको छ ताकि मान्छेले चाहिँ परमेश्वरलाई चुनोस्। He said in Matthew's Gospel, chapter 11 and verse 28, "Come unto me, all ye that labor and are heavy laden, and I will give you rest." अनि परमेश्वरले मत्तीको किताब 28 को 11 पदमा 11 को 28 पदमा भन्नुभयो, हे सारा बोझ र भारले दबिएकाहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। He is calling all the people of the world to come to Him to receive rest and salvation. परमेश्वरले सारा संसारका मानिसहरूलाई बोलाइरहनु भएको छ ताकि मानिसहरू उहाँ चाहिँ परमेश्वर त्यहाँ आएर उनीहरूले विश्राम पाउन् अनि उद्धार मुक्ति पाउन् भन्ने ध्येयले। And then the Lord Jesus said in John's Gospel, chapter 7, verse 37, "He that is thirsty, let him come and drink." अनि यूहन्नाको किताब 7 को 37 पदमा प्रभुले भन्नुभयो, जो तिर्खाउँछ ऊ म कहाँ आएर उले प्यास मेटाओस्। Beloved, those who have heard the call of the gospel, they were thieves, the thief on the cross. They were publicans like Zacchaeus, and they were sinful people like adulterers. They came to Him and they received salvation. अनि प्रभु येशू ख्रीष्ट सँगसँगै क्रुसमा टाँगिने दुईजना दायाँ र बायाँ टाँगिएका चोरहरू थिए र अनि अर्को एकजना शासक जो महसुल उठाउने जखियास थिए, उनले पनि आज व्यभिचारीहरू थिए, त्यस्ता नामी पापीहरूले पनि उद्धार मुक्ति पापको क्षमा पाउन सके। What is the courage? How could they ever come to the Lord Jesus Christ? How could you receive the Lord Jesus? Is because the Lord said in John's Gospel, chapter 6 and verse 37, "Him that cometh to me, I will in no wise cast out." आज हामीले जस्तो सुकै अवस्थामा हामी छौं, चाहे हामी जस्तो सुकै हामी किन नहौं, हामी प्रभु चाहिँ आउँछौं भने प्रभुले चाहिँ यूहन्ना 6 को 37 पदमा भन्नुभयो, जो कोही म कहाँ आउँछ म उसलाई कहिले पनि इन्कार अथवा नकार्ने छैन। So today, beloved, in our worship we will say, "Lord, it is beyond my understanding, but I believe your word that you have chosen me before laying the foundation of the world to be yours." आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही भएर हुनाले परमेश्वरले चाहिँ तपाईं र मलाई यो संसारको जग बसाल्नु भन्दा अगावै प्रभु येशू ख्रीष्टमा चुन्नुभयो ताकि तपाईं र म चाहिँ परमेश्वर थे आउँ र आराधना चलाऊं भन्ने ध्येयले। Secondly, we read John's Gospel, chapter 17. And chapter 17 is Jesus talking to his heavenly Father. अनि दोस्रो खण्ड चाहिँ हामीले यूहन्ना सुसमाचार 17 अध्यायको हामीले पढेर गयौं। त्यहाँनिर प्रभु येशू मसीहले आफ्नो पितालाई हेरिकन त्यो प्रार्थना गरिरहनु भएको कुरा हो। And in his prayer he says in verse 24, "Father, I will that they also whom thou hast given me be with me where I am, that they may behold my glory which thou hast given me, for thou lovest me before the foundation of the world."
हे पिता, तपाईले मलाई जतिजना दिनुभएको छ तिनीहरू पनि म जहाँ छु त्यही मसँगै रहन् भन्ने इच्छा म गर्दछु र तपाईले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन्, किनकि तपाईले मलाई संसारको उत्पत्ति भन्दा पहिल्यै प्रेम गर्नुभएको छ। Beloved, in this verse, we see the loving heart of our Savior. He is telling the Father two things. Firstly, he says, Lord, those people whom you have given to me, I want them to be with me where I am. And secondly, throughout eternity, I want them to behold the glory which I possess even before the foundation of the world. प्रियहरू, प्रभु येशू मसीहले पितालाई यहाँ दुईटा कुरा भनिरहनु भएको छ। एउटा कुरा चाहिँ जतिजना तपाईले मलाई दिनुभएको छ तिनीहरू पनि संसारको उनीहरू जो चुनिएका छन् उत्पत्तिभन्दा अगाडि उनीहरू मेरो साथमा रहन् र दोस्रो कुरा चाहिँ उहाँले भन्नुभयो कि उनीहरूले तपाईको महिमा पनि देखुन्। Beloved, what is the loving heart of the Lord Jesus? He is telling the Father, I want all the redeemed children of mine to be with me in the place where I am. प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले यहाँ भन्नुभएको कुरा चाहिँ जतिजना छुटकारा पाएका छन् उनीहरू चाहिँ जहाँ म रहन्छु उनीहरू पनि त्यो ठाउँमा रहन्। Jesus saw the disciples, they were troubled in their hearts because the Lord was going away. And in John's Gospel, chapter 14, he says, I will come again and receive you unto myself so that you people may be where I am. जब प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो अनि चेलाहरू विचलित भएका थिए अनि उनीहरूलाई प्रभुले भन्नुभयो विचलित भएको अवस्थामा तिमीहरूको हृदय विचलित नहोस्, म ठाउँ तयार पार्न जान्छु, म जहाँ छु तिमीहरूलाई म लिन आउने छु र तिमीहरू पनि मसँगै हुनेछौ। Beloved, when the Lord Jesus was in this earth, the world saw him, humanity saw him only in his humility. यस संसारमा प्रियहरू आज प्रभुले चाहिँ एउटा नम्रतालाई चाहिँ चाहिरहनु भएको छ। They saw him as a poor carpenter. आज प्रभु येशू मसीहलाई चाहिँ एउटा गरिब एउटा कुर्सी टेबल बनाउने एउटा काष्ठको काम काष्ठकलाको काम गर्ने उनीहरूले सम्झे। But a day will come in eternity, we are going to behold the glory of the Lord Jesus which he possessed before he came to this world. अनि हामी जब अनन्तमा हामी प्रवेश गर्छौं त्यतिखेर मात्र हामीले चाल पाउने छौं अनन्तका जो महिमित परमेश्वर हुनुहुन्छ यस पृथ्वीमा चाहिँ उहाँ चाहिँ पठाइनु भयो आउनु भयो महिमित परमेश्वर भनिकन। So we want to say to ourselves and tell the Lord in our worship, Lord, but how great are your purposes for fallen humanity. You want us to be with you. You want us to behold your glory throughout eternity. हामीले आराधनामा हामी यही कुरा चाहिँ प्रभुलाई भन्ने छौं, प्रभु म जस्तो एउटा पापीको लागि पनि तपाईको कति ठुलो महान विचार योजना कि म पनि तपाईको महिमामा म पनि प्रवेश गर्न पाउनु। And in 1 Peter chapter 1 verses 18 to verse 20 we read that the Holy Spirit of God, God the Father and God the Son, they not only were active in our creation as we read in Genesis 1:26, but they also are active in our redemption as well. हामीले पहिलो पत्रुसको किताब 1 अध्यायको 18, 19, 20 पदमा हामीले त्यहाँनिर देख्यौं पिता पुत्र पवित्र आत्माले तपाईहरु मलाई आज परमेश्वरमा हामीलाई चुन्नु भयो परमेश्वर पितामा ताकि हामी अनन्तदेखि अनन्तसम्म उहाँको साथमा हामी रहन सकौं उहाँको महिमालाई चाहिँ हामी देख्न सकौं। Verse 20, who verily was foreordained before the foundation of the world but was manifest in these last times for you. विशेष गरेर पहिलो पत्रुस 1 को 20 पदमा चाहिँ यहाँनिर 1 को 20 पदमा लेखेको छ साँच्चै उहाँ साँच्चै पृथ्वीको उत्पत्ति भन्दा पहिल्यै ठहराउनु भएको थियो तर तिमीहरूका निम्ति अन्तिम दिनहरुमा प्रकट हुनु भएको छ। In these last times he was manifested for our redemption. अहिलेको दिनमा चाहिँ उहाँ हामी थे प्रकट हुनु भएको छ यो चाहिँ तपाई र मेरो छुटकाराको निम्ति। Remember beloved, the Lord's first coming into this world
was to redeem our souls. प्रियहरू यो कुरा सम्झनुहोस्, प्रभु येशू ख्रीष्टको पहिलो संसारमा आगमन चाहिँ तपाईँ र मेरो छुटकाराको निम्ति हो। But when he comes back for the second time, he is going to redeem our bodies. He is going to redeem our bodies as well. अनि प्रियहरू, प्रभु येशू ख्रीष्टको जो दोस्रो आगमन छ, त्यो दोस्रो आगमन चाहिँ तपाईँ र मेरो शरीरको छुटकाराको निम्ति आउनुहुनेछ। In the book of Romans and chapter 8, Paul is talking about this redemption of our bodies. रोमीको किताब 8 अध्यायमा चाहिँ पावल प्रेरितले शरीरको छुटकाराको कुरा गर्नुहुन्छ। The present body that you and I possess, it is still prone to do wrong things. अनि अहिले जुन शरीरमा तपाईँ र म छौँ, यो शरीरले त जहिले तहिले गल्ती भुल कामहरू गरिरहेको हुन्छ। We need specs to see. अहिले चाहिँ हामीलाई हेर्नको लागि हामीलाई चस्माको आवश्यकता परिरहेको छ। We need hearing aids to hear. अहिले चाहिँ तपाईँ र मलाई सुन्नको लागि चाहिँ हामीले कानमा चाहिँ हियरिङ एड लाउनु पर्छ, सुन्ने यन्त्र लाउनु पर्छ। Some of us are becoming bald. कति चाहिँ अहिले हाम्रो कपालहरू पनि झर्दैछ। But in Romans 8 and verse 23, Paul is saying, not only they but ourselves also, which have the first fruits of the Spirit, even we ourselves groan within ourselves, waiting for the adoption, to wit the redemption of our body. 8 को 23 पदमा अनि तिनीहरू मात्र होइनन्, तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हिँड्दै आफूभित्र भित्रै ऐया आत्था गर्दछौँ। Beloved, every true believer is groaning in their heart, Lord, when will you come back? When will you redeem my body as well and give me a glorious body like unto yourself? आज प्रत्येक विश्वासीहरूले आज यही कुरो गरिरहेको छ कि प्रभु यो दिनहीन शरीरलाई तपाईले कहिले अदली बदली गर्नुहुन्छ अनि यो एकदमै पापले कुरूप भएको शरीरलाई तपाईले कहिले चाहिँ छुटकारा दिनुहुन्छ भनेर। Lord, in this present body, I go through so much of pain, so much of sicknesses, so much of weaknesses. But a day will come, this body will be transformed and you are going to give me a glorious body. प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईहरु म चाहिँ ऐया आत्था गर्दै एकदमै सुस्केर हाल्दै अनि आज हामी यहाँ यो तडपिरहेका छौं भने परमेश्वरले तपाईहरु मलाई एक दिन फेरि महिमित शरीर दिनुहुनेछ। A man was put in the prison. एउटा मान्छेलाई चाहिँ जेलखानमा हालिएको थियो। And there somebody asked him to do the Bible correspondence course offered by the Moody Institute in Chicago. अनि सिकागोमा चाहिँ मुडीको बाइबल जो पनि बाइबल कलेज थियो उसलाई चाहिँ केही बाइबल अध्ययन गर्नको लागि चाहिँ के कागजपत्र किताबहरू दियो। It is called as Bible correspondence course. अनि यो चाहिँ बाइबललाई एउटा दूरीमा बसेर बाइबल अध्ययन गर्ने एउटा कोर्स भनिन्थ्यो। So this man in the prison, he began to do the course and he was saved. अनि त्यो मान्छेले चाहिँ जेलखानमा बसेर त्यो कोर्स गरिरहेको बेलामा चाहिँ उले नयाँ जन्म पायो। And when they asked him to share his testimony briefly, अनि उसलाई छोटकरीमा उसको गवाही साक्षी बाँड्न भनियो। he said in his testimony, now I am a new man in an old body, but when Jesus will come back, I will be a new man in a new body. त्यो मान्छेले चाहिँ यस प्रकारले गवाही दिइरहेको थियो, मेरो पुरानो शरीरमा चाहिँ मैले नयाँ मानिसलाई धारण गरेको छु, जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ उहाँले चाहिँ नयाँ शरीर अनि नयाँ मानिस नयाँ प्रकारले बनाउनु हुनेछ। Beloved, many times we stop at our salvation, but God's goal for us is glorification. प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरैचोटि तपाईहरु मैले चाहिँ आज यही शरीरको हामी अपेक्षा गर्छौं भने परमेश्वरले चाहिँ तपाईहरु मलाई एउटा महिमित भएको शरीरमा उहाँले चाहनुहुन्छ। And as we live in this world day by day with so many problems, we are groaning in our spirits, Lord, when will you come to take us and so that we have a glorious body. हामी यस संसारमा रहँदाहुँदी चाहिँ हाम्रो दिनहीन शरीर
एकदमै दुःखदायी शरीर यो सुस्केर हाल्दै प्रभु तपाईँ कहिले आउनुहुन्छ र यो शरीरबाट मलाई छुटकारा दिनुहुन्छ भनिकन तपाईँहरूमा चाहिँ एकदमै ऐया आत्था गरेर सुस्केर हालिरहेका हुँदछौँ। Beloved, all these things God planned for us, not when Adam and Eve sinned, but before the foundation of the world. प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज आदम र हब्बाले गरेको पापको कारणले मात्र होइन, तर त्योभन्दा अगावै परमेश्वरले तपाईँ र मलाई पृथ्वीको सुरुवात हुनुभन्दा जग बसालिनुभन्दा अगावै परमेश्वरले तपाईँ र मलाई यो कुरा संकल्प गरिसक्नु भएको थियो। That's what my Bible tells me. आज मेरो बाइबलले चाहिँ यही कुरा बताउँदछ। So with these thoughts, let us go to worship. Worship the Lord for what He has thought about us in eternity past to our glorified bodies in the coming eternity. अब हामी चाहिँ यही कुरालाई परमेश्वरले तपाईहरु मलाई चाहिँ उहाँको दृढ संकल्प अनुसार पहिले क्रिस्ट येशूमा चुन्नुभयो र तपाईहरु मलाई महिमित शरीर दिनुहुने कुरा उहाँले अपेक्षा गर्नुभयो। यही कुरालाई स्मरण गरेर हामी आराधना प्रभुलाई चढाउँ। Yes, Brother Daniel. Thank you, भाइजी।